हार्दिक स्वागत गर्दै आज पनि प्रयास राईको प्राञ्जल उपन्यासलाई वाचन गर्नका लागि उपस्थित भएकी छु म सुषमा। मैले पहिलो अङ्कमा पेज नम्बर 9 सम्म वाचन गरेकी थिएँ, जस अन्तर्गत कथाको पात्र रिहान आत्मा भन्ने साथीको वृद्धिमा गएको हुन्छ र एकजना अपरिचित महिलासँग संवादको क्रममा वाचनलाई रोकेकी थिएँ। र आज पेज नम्बर 10बाट यस उपन्यासलाई निरन्तरता दिनेछु, तर अहिले पेज नम्बर 9 को अन्तिम हरफ। अरू कसले हुनु? खै के गरिरहेका आत्मातिर आँखा तन्काउँदै भनी। आत्माले? मलाई थाहा थियो उसलाई मेरो नाम आत्माले सुनाई। नामसँग थोरै मेरो गुणगान पनि गाई होली पक्कै, तर गुणगान गाउँदा उसले भने कि भनी नहोली। म पहाडबाट पहाड जत्रै भव्य सपना च्यातेर सहर छिरेको छु। असाधारण भविष्य बनाउन साधारण किसानको एक्लो छोरो एक्लै सहर आएको हुँ। साथमा बाबुआमा र बजुको एक एक टुक्रा मुटु लिएर सिङ्गो संसार हेर्न निस्किएको भलात्मी छोरो हुँ। मेरो समाज र संस्कारले सिकाएको सोझोपन र इमान्दारितालाई मनभित्र कोचेर सहरियाहरूको बीचमा पाखे केटो कहलिँदै धरहरा जसरी टुक्रिएर भए पनि सगरमाथा जस्तै अडेक उभिरहेको छु। मेरो शिरबाट बग्ने रावा खोला र दुधकोशी नदी चाहिँ निरन्तर बगिरहेको छु। आफ्नै प्रवाहमा, उत्साहमा, गिन्ताङमा। स्वर्गभन्दा राम्रो मेरो गाउँका वनपाखा र खोल्साहरूले मेरो कालिलो फोक्सोमा निस्वार्थ भरिदिएका थिए ताजा सास। त्यो ताजा सास यो स्वार्थी सहरको भिडमा एक सर्को गर्दै बासी बनाइरहेछु। खै के पाउनलाई हो? परिवारको साथ जो गुमाउँदैछु, आफ्नै मुहार हेर्न आफैले पैसा टिर्दैछु। भत्किएको मन बोकेर पनि चुलो, प्रेसर कुकर अनि मेरो बाभन्दा पुरानो साइकलको सामान फेर्दैछु। आकाशमा जुन ताराहरू चम्किएको देख्छु, तर यी आकाश जस्तै सफा र आकाश जस्तै फराकिलो मेरो मन भए पनि रित्दैछु। उसले थाहा पायो होली कि पाइन होली, आकाशे मन भएर पनि यसभित्र उदाउने जुन छैन भनेर। के सोच्या? च्याप्यौ न? म बिस्सरी झस्केँ। अनि भर्खर मेरो अगाडि ऊ बसिरहेकी ठाउँमा आत्मा उभिएकी थिए। म भाले डाकको निन्द्राबाट बिउजे चाहिँ भएँ। ऊ मलाई एक कप चिया दिएर समुद्रभन्दा गहिरो कल्पनामा डुबाएर खोइ कता लस्की कता छेउछाउ कतै देखिन। मेरो कल्पनासँगै तातो बाफुरेर चिसिएछ। एकै सासमा चिया तन्काएर कप मात्रै बाँकी राखेँ। साथीहरू अनावश्यक गफमै बोलिरहेका थिए। यत्रो विधि गन्जाकोलभित्र पनि मलाई एकाग्र बनाउने केटी आखिर कस्ती होली? मलाई योभन्दा पहिले कहिले यस्तो भएको थाहा छैन। तर आज उसले अमिट छाप छोडेर गई, जसले आफ्नो नाम समेत भन्न भ्याएकी छैन। अब उसलाई सम्झिने बहाना बन्यो। नसम्झ्यौँ भन्दा पनि अन्तरात्माको बढी मान चाहना बन्यो। सबैतिर एकपटक दुईटै आँखाका दाना घुमाए। अरू थप 2-4 अनुहार भेला भइसकेका छन्। सबै आए पनि हृदय आएकै थिएन। खै त? आत्मालाई सोधे। आउँदैछ भनी। केही एकछिन लाग्ला। कसरी बुझिछे? जवाफ सही आयो। मेरो छेउमै बस्दै भनी, मेरी साथी कस्तो लाग्यो? उसको यो प्रश्नले जानभरि सिस्नुले डामेको झट्का जस्तो भयो। बेतोडले मुटु उफ्रियो। कस्तो प्रश्न गर्न जाने कि? पत्रकारिता पढेको तुजुक देखाएकी जस्तो लाग्यो। के उसको नाम? कहाँ बस्छे? नसोधु जस्तो लाग्दै हातबाट माछा चिप्ले जस्तो कुरा चिप्लिहाल्यो। तर यसरी सोध्दै गर्दा मेरो जिब्रो अल्मलिँदै थियो। उसलाई सोध न, यति भनेर मनभित्रको उत्सुकतालाई बढाइदिएर आत्मा सरासर किचनतिर ढल्की। मनभित्र सुनामी आयो, चुरुलुप्पै डुबायो। अनेकौँ तर्कनाहरूको छाल आए फेरि फर्कियो। छिनभरमै सुक्खा भयो। मनको समुद्र सुक्यो, मरुभूमिमा परिणत भयो। एक भुमरी आएर बालुवाहरू उठाएर फेरि छरपष्ट पारिदियो। क्रमशः परिस्थितिको पुनरागमनसँगै पुनः अपेक्षाको वर्षा भयो। उस्तै समुद्र बन्यो, तर छाल आएन। बरु शान्त बतासै सुस्तारी मतिर ऊ आफै आई। मैले बाँचेको अनुभूति गरेँ। सायद ऊ अक्सिजन बनेर बहँदै थिए।
उसको बहाना थियो मतिर आएर मैले खाएको चियाको जुठो कप उठाउने। बहाना नै भए पनि मतिर आई यही ठुलो कुरा थियो। आँखामा हेर्न किन चुक्थेन म? बेसरम मेरो आँखा उसका आँखामा मिलाए। आँखा नहो बरा हेर्न बाहेक बोल्न के सकोस्। हाम्रा आँखा एकछिनसम्म जोडिरहे। आँखा जस्तै मुख जुधेको भए सायद वाक्य निस्कन्थे। नभए पनि एक दुई सरको मिठा सास त साँच्चै निस्कन्थे। यति बेलाको मेरो मनसाय मुख जुदाउने होइन, हामी बिचको शून्यतामा केही अरू गफ होस् भन्ने चाहन्थे। सुनसान भन्दा त एक दुई बोलीमा भए पनि कुरा होस् भन्ने चाहन्थे। तर चाहेको भएन, भएको रुचाइन। साँच्चै हामी केटाहरूको जात यस्तै होला। हेरेर नभएर बोल्नुपर्ने, बोलेर फेरि छुनुपर्ने। छि, म त दिक्कै मान्छु यो देहदेखि। आखिर कुन अङ्गमा हुन्छ यो चाहना र इच्छा? आँखामा पनि उत्तिकै देख्छु, कानमा पनि उत्तिकै सुन्छु। खुरु खुरु नाक, मुख, जिब्रो, घाँटी र मुटु हुँदै इच्छा चाहना सबै अङ्ग प्रत्यङ्गमा टन्नै देख्छु म त। यो कुरालाई यति हुत्याएर उसले समाउन लागेको रित्तो कपलाई मैले समाएँ। सिधा आँखालाई लाटोको सेरोले झैँ टेढो बनाउँदै मात्र हेरी। आँखा पहिल्यैदेखि टेढे हो कि? मैले यति भनेपछि प्रफुल्ल हाँसोसँग आँखाको बसाइ मिलाई। अनि तिम्रो नाम? सबैभन्दा ठुलो हुटहुटी उसकै कानमा बिसाएँ। सिल्की परेको केसमा हेयरबिन मिलाएपछि मेरो हातबाट कप तान्दै भने कप। मैले कप दिएपछि भने कस्तो राम्रो नाम कप। छि, नजानिन्दो हाँस्दै भने। उसको बोली मात्र नरम थिएन, हात पनि उत्तिकै मुलायम, फुलभन्दा पनि कम बिझाउने। यी कोमल हातहरू समाएर संसारलाई फन्को मार्न निस्को जस्तो लाग्यो। तत्काल मेरो बेपत्ताको रहरलाई एउटा कुनामा धकेलेर लमक लमक गर्दै ट्रे बोकेर किचनतर्फ छिरेँ। मैले भने एकटकले उसलाई हेरिरहेँ, भनौँ अब छिट्टी मेरो आँखाको दाना निस्किँदैछ। खुल्ला आकाशबीच एक्लै बल्ने जुन भन्न सुहाउने मुहार, कानमा ताराहरू चाहिँ बल्ने झुम्का लगाएकी थिए। उसका आँखाका परेला चम्किरहेका थिए, जुनकिरीको पिठ्यौँ जस्तो। सायद यी परेली भन्दा परको आँखाभित्र धेरै चाहनाहरू होलान्, सम्झनाहरू र सुनौला सपनाहरू होलान्। को बस्छ होला राजकुमार बनेर यो उसको सुन्दर आँखामा? अनि माथितिर उठेका कसिला छातीभित्र हुतहुत गरिरहेको मुटुले कसको लागि उफ्रिदिन्छ होला? अनि चम्किने तारा झुन्डाइएको कानले मन्त्रमुग्न भई कसको गफ सुन्छ होला? उसलाई हेरेर यस्ता अनेक सोच मनभित्र जुहारी चलिरहेको थियो। यति विधि विचारले सिद्धिँदैछु भन्ने थाहा हुँदा पनि अलिक कमै आउलान्। म उसको विषयमा सोचमग्न भएकोले अरूका लागि त मासाउँदो हुँ। साथीहरू दाँत देखाउँथे, म पनि हाँसिदिन्थेँ देखावटी हाँसो। मेरो पनि दाँत छ भने देखाउनलाई पनि कतिचोटि यसै हाँसिदिएँ। तर मनमा विचारको पहिरो गइरहेको थियो। लो चियर्स। वाइन र बियरका गिलासहरू जुधेपछि म छस्केँ। ऊ यहाँ थिएन। म जसको कल्पनामा नमजाले हराएको थिएँ। आत्माले वाइन पिउन खुब हत्या गर्दै थिए, मैले मानिन। म उही स्प्राइटमा सीमित भइरहेको बेला एउटा सिङ्गै बियरको बोतल मेरो नाकमै तिर्साउँदै भने, लौ यो तिम्रो लागि। म ड्रिङ्क्स गर्दिनँ। सोझो भने हो? आँखा छमछमाउँदै भने। अलरेडी सोझैछु नि। होला होला। हो जिकिर गरे। ठिकै हो, मुख टेढो बनाएर भने। तिमी ड्रिङ्क्स गर्छौ? मैले सोधेँ। कस्तो लाग्छ? खाने भइदिएको भए तिमीलाई दिएर बस्थे? कोइलीको आवाज मार्फत हुचिलको जवाफ दिए। के थाहा? ब्याङ्गे मारे। थाहा पाइराख अब। जब तिम्रो नाम थाहा नपाउने मैले अरू के थाहा पाऊँ? ए मेरो नाम जापो भनिदेऊ। उठुस्की। सरी भनी टोपाले। अब त झन् भन्दै भन्दैन। उसले भाउ खर्लप्पै खाई र मलाई ट्वाल्ला दिएर गई। अवी र विनय सक्लो सक्लो बियरमा डुबिरहेको देख्थे।
सिगरेट बाल्न अनुमति छैन है। आत्माले यो आदेश अगाडि नै नफुकेकी भए चुरोटका ठुड्डाहरूको सानोतिनो पहाडै खडा भइसक्थ्यो। तिमी त लास्टै क्युज यार। विनय र अभि नराम्रीहरूको पनि तारिफ गरेर मक्ख पार्दैथे। सायद चुरुटको तलतल गफसँगै मिटाउने ध्यानमा हुँदा हुन्। अनेक जोकहरूको एक त मासको हाँसो फैलिन्थ्यो भित्ताभरि। चकमन्नतासँग साँझ रमाए झै केटाहरू रक्सीमा लट्ठ थिए अनि म कसैको कल्पनामा लट्ठै जस्तो भएको थिएँ। रातको 10 बज्नै लाग्दा सबैले निस्किने हुटहुटी देखाए। दुईवटी केटीहरू त केक काटेपछि बिदा भएर फुत्किसकेका थिए। हृदयले आउन ढिला नगरेको भए यो पार्टी यसरी लम्बिने थिएन। रोजा र दृष्टि बिदा भएर गएपछि विनय र अभि पनि तत्काल उम्के। अब कोठा फराकिलो भइसकेको थियो। शून्यतालाई केही विरक्त बनायो। तर मन बुझाउन म उसलाई झलकझुलुक्क हेर्थेँ। छाङ्गे भन्दा खुरुखुरु हेरिरहन्थे। त्यो झलकझुलुक्क भनेको चाहिँ उसलाई नहेरेको समय हो, आँखा चिम्लिँदा। हृदय र आत्मा दुवै खुसी थिए। अरूको खुसीमा रमाउनु पखेटा नभई उठ्नु जस्तै हो। म उडेँ। धेरै माथि पुगेर आनन्दको मिठो कावा खाँदै आफू भएको महसुस गरेँ। आफूलाई बादल बनाए। फेरि छिट्टै खोजी पनि हेरेँ, जस्तो बाल्यकालमा लुकी चोरी चल्छ। आत्मा र हृदयको झ्याप्पै माया बस्यो। मैले आज थाहा पाएँ यो मेरो लागि सरप्राइज थियो। उनीहरू कलेजमा सँगै बसेको त सधैँ देख्थेँ। के सोच्नु, सँगै बस्दा लभ परेछ भनेर। खुब मिलेको नाम आत्मा र हृदय। आत्मा र हृदयको माया बस्यो भने यो भन्दा अरू बाँकी के होला र? हो, हृदय र आत्माको माया बस्यो। अब चाँडै यो मायाको आँकुरा पलाउन थाल्छ। बिस्तारै फुल्छ, फल्छ अनि मायाको बारीमा हराभरा आउँछौँ। जाडोयाम 3 प्रतिदिन छिपिँदै थियो। सुन्थे फुलचौकी डाँडामा हिउँ झर्न थालिसक्यो। म चिसो थोरै भए पनि सहन नसक्ने मान्छे। मलाई चिसोले बेसरी च्याप्यो। म ओछ्यानमा थला परेँ। अस्तिपटकको 1 हप्ता त ठमठम हिँडेरै ठिक भएको थियो। अब पनि यसै गर्नु भनेको चाहिँ जिब्रो टोक्नु जस्तै हुन्थ्यो। यही डरले जिसमिसमै अस्पताल दगुरे। मौसमी बिरामीहरूको बढ्दो चापले अस्पतालमा गजाङगुजुङ थियो। टिकट लिन पालो कुर्नेहरूको लर्को लामै बनिसकेकाले म पनि लाइनमा उभिएको थिएँ। उभिएको के भन्नु, च्यापेर आन्द्रा खस्ता जस्तो हुँदै थियो। टाउको प्याट्टै फुट्ला जस्तो दुखै थियो। सिगान चुहेर हैरान। रिङ्गाटोको के कुरा गर्नु। पाटन अस्पताल फन पार्कको रोटेपिङ जस्तो फन्किरहेको थियो सित्तैमा। एउटा मान्छे पनि 2वटा देख्थे। झन् कोही त 3वटा टाउके देख्थे। करिब 2 घन्टा चेकअप भएपछि सल्लाह सुनेरै औषधि लिएँ। खुट्टा लगलग काँपिरहेका थिए। धामी जस्तो धर्मराउँदै अस्पतालको पार्कतिर आइपुग्दै गर्दा अलि पर चिनेको कोही हो कि जस्तो तर्कन आयो। उभिएर हेरेँ। अर्को मान्छेसँग ऊ गफिरहेकी थिए। एउटा मान्छेलाई त 2वटा देख्ने मेरो के भर? यो पनि आँखा हल्लिएर भ्रम भएको हो कि? होइन, कोही त उभिरहेकै थियो। अरू कोही भए रिङ्गटा लागेर यता आइपुगेछ भन्नु पर्ला सोचेर म उतैतिर हुइकिएँ। अलि नजिक हुँदै गर्दा यो ज्यानको बनावटले उसैको झल्को दियो। आँखामा छिल्को उठ्यो। हुन त अघि भर्खर कुमारी पार्टीको कपडा पसलमा राखिएको डमीलाई पनि ठ्याम्मै उही देखेको थिएँ। जता पनि उही देख्ने भूत चढेको हुनाले म डराएँ। तर यसपटक चाहिँ केही सतर्क हुँदै म उहीतर्फ लम्केँ। सातो पुत्लो उड्यो। उही थिए, भ्रम होइन। किनभने धेरै समय निहालेर हेरिसकेपछिको निष्कर्ष हो यो। तर ऊ केही चिन्तित देखिएकी थिए। म पनि कस्तो अस्पताल ब्युटी पार्लर हो र? तर म यति अनुमान लगाउन सक्थेँ ऊ म जस्तो बिरामी भएर आएकी भने पटक्कै होइन। म अलि ओरे उभिएको थिएँ। ऊ भएतिर जाउँ कि नजाउँ त्यो धारले अल्मलायो मलाई। जाउँ जस्तो त नभएको होइन, तर पाइरा चाल्न मानेनन्। नाम थाहा भए पनि चित्त बुझाउनु त्यो पनि छैन। उसले मलाई देख्छ कि भनेर एकछिनसम्म उभेँ। तर खै, देख्यो कि देखिन।
कुनै सङ्केत पाइनँ। मै हुस्छु ऊ ट्राफिक हो र चारै दिशालाई हेरिरहनलाई। म अनेकन कुराहरू खेलाउँदै गेटतिर आइरहेको थिएँ। हुन त यति बेला खुट्टा सर्न मानिरहेका थिएनन्। अस्पताल नै प्यारो लाग्दै थियो। यहाँ आफूलाई भुलाउने बहाना खोजेँ, तर एक टुक्रो कुनै केही थिएन। किन्न छुटेको औषधि पनि किनिसकेको थिएँ। त्यही औषधि कुम्लाएर फर्किँदै गर्दा ऊ देखा परी। गएर बोलु कि जस्तो भयो। फेरि सिधै यसरी ऊ भएतिर छुल्किनु ठिक मानिनँ। मनभित्रको खिचातानीसँगै म गेट भएको ठाउँमा आइपुगेको थिएँ। अझै पनि ज्यान त पछाडिको पार्कतर्फ तानिरहेको थियो। गेट बाहिर आएर मोडिने ठाउँतिर पुगेपछि हाँसले जस्तो मुन्टु पछाडि बटारे। ओ तिमी! म झन्नै ढलिनँ। मेरै एक पाइलामा ऊ उभिएको पाएँ। छिट्टो बोल्ने केही भेटिन। प्रतिक्रियामा लाटो हाँसो छरिदिए। त्यसपछिको समय ऊ आफैले लिँदै भनी, तिमी जस्तै ख्याल आउँदै थियो तर कन्फ्युज। मलाई पनि उस्तै उस्तै। लौ मैले के भने? आफै झस्के। सानोतिनो कुरामा वास्ता नगर्ने उसको बानीले यहाँनिर बेसै भयो। धन्न उसले मेरो उस्तैको कारण खोजिन। तिमी किन यहाँ? हामी क्याफेभित्र पुगेर बसिसकेपछि मैले सोधेँ। यहाँसम्म ल्याउन खुब मेहनत गर्नु पर्यो मैले। राहरी त होइन, तर यसरी भेट्दा कफीको अफरसम्म पनि किन नगरौँ भन्ने भएर मैले कर लगाएरै क्याफेमा आउन बाध्य बनाएँ। थाहा छैन ऊ बाध्य भएर आई अथवा अरू केही। मामा बिरामी हुनुहुन्छ? धर्मिलो आवाजमा भने। मलाई पहिले भन्थे ऊ यहाँ आफ्नो मामा माइजूसँग बसे। तर अचम्म, कपन बस्ने मान्छे यति टाढाको अस्पतालमा किन? खैर, मैले यो सोधिरहने विषय होइन। एउटा उत्सुकतालाई कापी च्यापेर अर्को उत्सुकता मेट्ने चेष्टा गरेँ। अस्ति यहाँ मेरो कुरा पुरा हुन पाउँदा नपाउँदै हतारिँदै स्निग्ध आवाजमा भने, ओ सरी, मैले जान्छु भन्नै पाइनँ। त्यो बिहान मेरो 81 काम आयो, पछि त्यहाँ आउने समय नै मिलेन। एउटा उत्सुकताको लहर सकेसँगै मन प्रफुल्लित मुद्रामा झिलिक्क चम्क्यो। आधा दुखेको खबर पुरै ठिक भयो। समय नै मिलेन? हैट, कति मिठासपूर्ण भावमा भने कि मेरो लागि यही शब्द उखति बन्यो। सरासर तन्दुरुस्त भएँ। उसको गम्भीर्यले पनि मलाई मुग्न बनाइरहेको थियो। मन्द मुस्कानसँग उसलाई खुलिरहेकी देख्न पाएँ भने मेरो हविगत के होला। आङसिरिङ्ग भएर मुखमा थुकायो। बेला बखत ऊ आफ्नो अनुहारतिर आएको केस पन्छाएर कानतिर हुर्क्याउँथे। यो दृश्यले मलाई स्वर्गीय आनन्द दिलाइरहेको थियो। दिनभर यही क्याफेमा यसरी नै यो दृश्य हेरिरहँ जस्तो भएको थियो। टाइट टी सर्टमाथि डाउन ज्याकेट हालेकी थिए। चिसोबाट जोगिन सिपालु रहिसे। लाम्चा मिलेका आँखामा हल्का गाजल पोतेकी। भो, यो श्रृङ्गार र सुन्दरताको कुरै नगरौँ, व्यर्थै हुन्छ, बेकार। केयर गर्नुपर्छ नि त। मैले आफू अस्पतालमा आउनुको कारण बताएपछि उसले भने। यसरी उसले रिसाएको भाव गरेर मलाई यसो भन्दै गर्दा बिस्तारै आत्मीयताले खिच्दै लगेको आभास भयो। हुन त ऊ यस्तै छे जस्तो लाग्छ। सबैलाई सित्तैमा आर्ते उपदेश दिन्छे, थोरै बोल्छे तर धेरै राम्रो कुरा उकल्छे। लाग्छ स्नेहमयी र सहृदय छे। खुसी लाग्यो। बेखुम चेहरामा आफ्नै वाक्यलाई न्याय दिन थोरै मुस्कुराएर भने। जबरजस्ती भए पनि मलाई पुग्ने मुस्कान थियो यो। बाध्यतावश यो मुस्कानसँग मैले मेरो छिट्टिनु पर्दाको तितो मुस्कान मिलाएँ। उसलाई माइजूको फोन नआएको भए हाम्रो यो बसाइ तन्किने निश्चित थियो। तर म यति भाग्यमानी पनि छैन कि उसँग हर समयसँगै बिताउन पाऊँ। तर उसले त भनिसके, हाम्रो भेटले खुसी दिलायो। उसलाई खुसी लाग्दा मलाई दुःख लाग्ने कुरै थिएन। यसपटक पनि अपरिचित भएरै कफी पिएर सक्यो। उसलाई आफ्नो नाम भन्ने समय नै पुगेन। मलाई ठगी उसले। यो सँगै खुसीको उत्सव फुस भयो। हाम्रा जुदी रहेका नजरको अवधि सक्यो, वारै सक्यो। बहुलाउँदै चम्किरहेको हावाले डाहा गरिरहेको अकल्पनीय यो माहौल पनि। अभि थुप्रै केटीहरूसँग घुलमिल हुन्थ्यो। एक थरीका केटीहरू उसलाई पिछा गर्ने थिए, अर्को थरीका केटीहरूले उसलाई अर्कै नजरले हेर्थे।
तर मलाई केटो त्यति गलत छ जस्तो लाग्दैन थियो। अलि बढी नयाँ पुस्तामा आकर्षित थियो। घाँटीको एक साइडतिर बारुलाको गोलो जस्तो टाटु थियो। हातमा बाबुलाई तथा नाम गाली गरिरहेको अर्को टाटु। उसलाई आफ्नो बुबा मन पर्दैन भन्थ्यो। बाबु छोराको कुरा मिल्दैन। मैले आँखाले देखे होइन, सुनेको थिएँ ऊ गाँजा पनि खान्छ, तर मलाई त्यस कुराप्रति वास्ता थिएन। हामी कलेजमा जति नजिक भए पनि बाहिर बरा लिएर हिँड्ने गर्दैनथ्यौँ। मसँग समय र मन दुवै थिएन। ऊ अनेक केटीहरूको व्याख्या गर्ने गर्थ्यो। मौका मिल्न साथ आफूले केटीसँग गरेको रोमान्सलाई आफ्नै आवाजमा सुनाइदिन्थ्यो। यो सुन्ने केटाहरू टल्ल परेर उसकै मुखमा हेरे हुन्थे। मानौ उसले कुरा सुन्न बसेका बोका केटाहरूलाई रोमान्सका ती दृश्य प्रोजेक्टरबाट देखाइरहेको छ। सिगरेट तान्ने, क्लब गएर रक्सीको चार्जमा झुम्ने, नाइट हान्नेदेखि लिएर गाँजा तान्नेसम्मका केटीहरूसँग उसको सङ्गत थियो। एक किसिमले ऊ बिग्रदो अवस्थामा उन्मुख थियो। म सम्झाउँथेँ, केही सिरियस भएर सोच्थ्यो। विनय, उसको के कुरा गर्नु, बिचरा गर्लफ्रेन्ड पीडित। हुन त म पनि यो मामिलामा पीडित नै हुँ, तर उसले चाहना राख्दा राख्दै पनि पाएन। ममा त्यस किसिमको इच्छा भएन। आजसम्म उसलाई एउटीले पनि पत्याएकी थिएन। ऊ आफू केटीहरूलाई पिछा नगर्ने होइन, तर उसलाई फर्केर हेर्ने कोही भएन। लभको गेममा ऊ सधैँ हरुवा भन्थ्यो। आफू त स्टिल भर्जिन यार। ऊ साधारण परिवारमा हुर्किएको छोरो भएकोले होला अभिमा भन्दा उसमा करियरप्रतिको चिन्तन बढी थियो। भन्थ्यो ब्रिटिस लाहुरी बिर्सु, तर अभिको सङ्गतले होला लाहुरी भन्दा बिस्तारै चाउरीतिर हाम फाल्दै गइरहेको देख्थे। आत्मा र हृदयको प्रेम हलक्क भएर फस्टाउँदै थियो। बेलाको बेला मनमुटाव मिलाउने काममा बाट हुन्थ्यो। सायद प्रेम यसैमा हुन्छ। ससाना कुरामा किचलो गरिरहन्थे। मलाई मजा लाग्थ्यो। हृदय चुरोट अलि बढी पिउँथ्यो। उसको खरा पानी रक्सी पिएको बेला जथाभावी गर्ने। आत्मा र हृदयसँग किन पनि नजिक भए भने आत्माको साथी जसलाई म सम्झिरहन्थेँ, र आत्मालाई पनि म नभई नहुने कति डेटमा समेत मलाई लिएर गएको याद छ। हृदय अलिक कम बोल्ने स्वभावको थियो। ऊ हामीभन्दा 2-4 वर्ष पाएको भएर होला आत्मा जति जथाभावी बोल्दैन थियो। आत्मा त मेरो बेस्ट। ऊ मसँग कुनै पनि कुरा लुकाउन थिइन्। हृदयलाई नभनेका कति कुराहरू मलाई सुनाउँथे, एकदमै फ्र्याङ्क। कतिसम्म भने हृदय हुँदै पनि मलाई अङ्गालो हालेर हेर्थे। यसो हुँदा हृदयले कहिले नराम्रो सोचेन, किनभने आत्मा र मेरो सम्बन्ध एना जस्तो छर्लङ्ग थियो। हृदय नभएको बेला त मेरो गालामा किस गरेर हैरान बनाउँथे। म उसलाई प्यारो लाग्छु रे, सोझो लाग्छु रे, खै अरू के भन्थे के। तर म उसँग जतिसुकै क्लोज भए पनि ऊ जस्तै फ्र्याङ्क बन्न कहिल्यै सकिनँ। कुनै कुरा त भए पनि नभई चाहिँ हुँदो रहेछ। उही पखेटा जसको सहायताले सयौँ पक्षीहरू संसारलाई फन्को मार्न सक्छन्, तर पेङ्गुइनलाई आफ्ना पखेटाहरू केवल पौडिनलाई मात्र काम लाग्न सक्छ, उठ्नलाई कम। मसँग पनि इच्छा, चाहना र सपना थिए, तर खै कतै कहिले पुखाउन सकिनँ। म आफूलाई दुनियाँकै निर्दो मान्छे भनेर रुचाउँछु। आज नभएको निहत्था मान्छे म, आफै विक्षिप्त भएर बाँचिरहेको मेरो जिन्दगी। यति बेला नआएको निर्भीकता ममा कहिले आउँछ खै? यसो भनौँ आउँछन्, तर स्वीकार गर्न जान्दिनँ। दुईपल्ट भेट्दा पनि बर्थडे पार्टीमा भेटेको उसको साथीको नाम मलाई अझै थाहा थिएन। पाटन अस्पतालमा भेट्दा नम्बर त माग्न खोजेको हुँ, तर नाम नभनेसँग नम्बरको के अपेक्षा राख्नु मागिन। त्यो बर्थडेको रात हामी बीच पढाइको बारेमा कुरा भएको थियो। मलाई थाहा छ ऊ एसएलसीमा फर्स्ट डिभिजन ल्याएकी केटी, सानैबाट नर्स बन्ने सपना हुर्काएर बसेकी, तर आफैले आफ्नो सपना मारेर जाने हारेर बसेकी छे। ऊ घरकी कान्छी छोरी, बा छैनन्, आमा झापा घरमै हुनुहुन्छ। उसका 2 दाइहरू छन् जसले उसलाई असाध्यै माया गर्छन्। सबैकी प्यारी आत्मा र ऊ गीत गाउन रहर गर्छन्। सङ्गीत कक्षामा आत्मासँग चिनजान भएको भन्ने कुरा यही बेला थाहा भयो, तर थाहा छैन कति मिठा गीत गाउँछन् भनेर। त्यस रात उसलाई सोधेकी थिएँ, किन नपढेकी?